नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ मुलुक संघीयतामा गयो, जस अनुसार 3 तहको सरकार पनि बन्यो, जसमध्ये जनतासँग प्रत्यक्ष र सबभन्दा नजिकको सरोकार राख्ने निकाय स्थानीय सरकार नै बन्यो। स्थानीय सरकार मार्फत जनताले सिंहदरबारको अधिकार पाउने दाबी पनि गरियो। जनताले कति अधिकार पाए त्यो त अनुभूति गर्ने कुरा हो, तर अधिकार भन्दा भ्रष्टाचार मौलाएको सर्वविदितै छ स्थानीय तहमा र विभिन्न सर्वेक्षणहरूले यसलाई प्रमाणित पनि गरिसकेको छ। स्थानीय तहमा हुने अनियमितता र भ्रष्टाचार विरुद्ध हामी कल 24 मार्फत निरन्तर आवाज उठाउँदै आएका छौँ। कार्यक्रम कल 24 मा हामीले धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले कमिसन बापत लिएको 8 लाख रुपैयाँ घुस अख्तियारको टोलीले थाहा पाएपछि गाडीबाट फ्यालेर फरार भएको विषय उजागर गरेका थियौँ। ती अध्यक्ष अहिले कार्यालय फर्किएका छन्। उल्टै घुस काण्डमा मुछिएका गाउँपालिका अध्यक्ष कार्यालय फर्किँदा उनलाई फूल मालाले स्वागत गरियो, मानौ कुनै युद्ध नै जितेर फर्किए जस्तो। यसले उनलाई स्वागत गर्नेहरूको पनि भ्रष्टाचारका मतियार हुन् भन्दा फरक नपर्ने भएको छ। यो विषयलाई आजको कार्यक्रममा फेरि पनि फलोअपका रूपमा उठाउँदैछौँ। त्यस्तै नुवाकोटको पञ्चकन्या गाउँपालिकामा जनप्रतिनिधिको लापरवाहीले 53 लाख रुपैयाँ गायब भएको विषय, जसले गर्दा स्थानीयले सामाजिक सुरक्षा भत्ता समेत नपाएको विषयलाई पनि आजको कार्यक्रममा उजागर गर्नेछौँ र स्थानीयले व्यापक रूपमा गुनासो गरिसके पछाडि र गाउँपालिका जिल्ला प्रशासन कार्यालयले यसको अनुसन्धान सुरु गरिसके पछाडि पनि अहिलेसम्म यो हराएको 53 लाख फेला पर्न सकेको छैन। आखिर यसको वास्तविकता के हो त, यसबारे जान्ने बुझ्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा उपस्थित भइसकेका छौँ। सधैँझै आज पनि आम सर्वसाधारणसँग सरोकार राख्ने विषयहरूलाई कार्यक्रम मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर जारी छ र आज पनि हामीले केही विषयहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। रिपोर्टहरू प्रसारण गर्नेछौँ र त्यससँग सम्बन्धित निकायका व्यक्तिहरूसँग त्यसबारे उठेका प्रश्नहरूको जवाफ लिने कोसिस गर्नेछौँ र सँगसँगै तपाईँ दर्शकहरूले कुनै आपद विपदमा परिरहनु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू, समस्याबारे बताउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 166011 2424, एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र भाइबर र वाट्सएप मार्फत अर्थात् भिडियो मार्फत जोडिएर पनि तपाईँ हामीसँग प्रत्यक्ष रूपमा आफ्नो गुनासोहरू साट्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। तपाईँका गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई कार्यक्रममा सकभर प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ र तपाईँका समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। दर्शकहरू, आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 मा हामीले धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले कमिसन बापत लिएको 8 लाख रुपैयाँ घुस अख्तियारको टोलीले थाहा पाएपछि गाडीबाट फ्यालेर फरार भएको विषय उजागर गरेका थियौँ। गत वर्षको फागुन 17 गते धनुषाको महेन्द्रनगरबाट कमिसन बापत 8 लाख रुपैयाँ लिएर बटेश्वरतर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टङ्गालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोका फाली गाडीबाटै हाम फालेर फरार भएका थिए। फरार भएको 3 महिनापछि अध्यक्ष राउत आइतबार कार्यालयमा हाजिर भएका छन्। रोचक कुरा त के छ भने घुस काण्डमा मुछिएपछि पनि कानुनी कारबाहीबाट उम्कन सफल उनलाई गाउँपालिकामा जनप्रतिनिधि, कर्मचारी, एमालेका नेता, कार्यकर्ता तथा समर्थकहरूले फूल माला सहित भव्य रूपमा स्वागत समेत गरे। यता घुसकाण्डमा मुछिएकालाई कानुनी कटघरामा उभ्याउनुको साटो उल्टै उन्मुक्ति दिएको भन्दै चर्को विरोध भइरहेको छ। धनुषाबाट टिभी जर्नलिस्ट ललन मण्डल र विजय शाहले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। भ्रष्टाचार र अनियमितता
सौदाले अधिकांश स्थानीय तहलाई नराम्रोसँग गाँजेको छ। कार्यक्रम कल 24 ले धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले कमिसन बापत लिएको 8 लाख रुपैयाँ घुस फाली गाडीबाटै हाम फालेर फरार भएको रिपोर्ट प्रसारण गरेको थियो। गत वर्षको फागुन 17 गते बटेश्वरतर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोका फाली गाडीबाटै हाम फालेर फरार भएका थिए। यहाँको गापा अध्यक्ष डम्बर बहादुर राउत छेत्रीले विगत 3 वर्षदेखि एउटा निरङ्कुश तरिकाले यहाँ सञ्चालन गर्दै आएको थियो कार्य सम्पादन। अनि त्यसमा पनि अहिले आएर हाम्रो यो भ्रष्टाचार जुन योले 8 लाख रुपैयाँ हैन रङ्गे हात जुन अख्तियारद्वारा समातिएको छ र योभन्दा अगाडि पनि पुरै भ्रष्टाचारमा डुबेर हाम्रो यो गाउँपालिकालाई 5 वर्ष जुन एउटा पछाडि धकेलिएको छ, विकासबाट वञ्चित गरेको छ। त्यसकारण र हामीले यो मोटरसाइकल र्याली विभिन्न प्रकारको विरोध जुलुसहरू हामी गर्न गइरहेको छौँ। तर घुसकाण्डमा मुछिए पनि कानुनी कारबाहीबाट उम्किन सफल गाउँपालिका अध्यक्ष 3 महिनापछि कार्यालयमा हाजिर भएका छन्। राउतलाई गाउँपालिकामा भव्य स्वागत समेत गरियो। उनलाई गाउँपालिकामा जनप्रतिनिधि, कर्मचारी, एमालेका नेता, कार्यकर्ता तथा समर्थकहरूले स्वागत गरेका हुन्। हमरा के दुर्भाग्यवश हमरा के गाँव में भ्रष्टाचारी एकटा पकड़ा गेले, तै के लेल हम सब एहि के खिलाफ हम सब 3 महीना से आंदोलन करते आ रहल छी। हम सब सुन लिया, अदालत ओकरा द देलकै, अदालत छोड़ देलकै, ठीक है, लेकिन हम सब जनता के अदालत से अखन ओकरा नहीं छोड़ सके छियै। हम सब आई प्रवेश के कार्यक्रम है, ओकरा प्रवेश के कार्यक्रम में भी उप प्रधानमंत्री के आड़ लग जयाल है। हम सब कहीं न कहीं उप प्रधानमंत्री के हम एहि केस लग हम सब एकटा काला झंडा गाँव प्रमुख के काला झंडा हम सब देखाब के ओकरा परराष्ट्र मंत्री उप प्रधानमंत्री क्यों संरक्षण दिलकै उ दोसर बात है, मगर के जनता बटेश्वर गाउँपालिका के जनता अभी तक ओकरा माफ नहीं केले है, माफ नहीं करबे। हम सब निरंतर आंदोलन में ओकर विरोध में लागल रहबे। तर यता सरकारको संरक्षणमा कानुनी कारबाहीबाट जोगिएर आएको भन्दै अध्यक्ष राउतको विरोध गरिएको छ। जनता समाजवादी पार्टीका नेता, कार्यकर्ता, नागरिक समाज लगायतका युवाहरूले प्रदर्शन नै गरे। गाउँपालिका कार्यालय अगाडि उनीहरूले विभिन्न नारा लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। हम सब एगो बौद्धिक सरकार में छी, विचार के लड़ाई लड़े छी। जना के लागी अपने अब देखने हेबे कि अख्तियार सब ओकरा रंगे हाथ पकड़ल के अख्तियार ओकरा सफाइयो दे देने थे, कागज के में लिख कर दे देने थे निर्दोष है। लेकिन जनता के अदालत से वो निर्दोष अभी साबित नहीं भेल। जनता के अदालत में आबो की कतक की केलकै या, यदि गलतियों के नहीं होते, चोरियों के नहीं होते, कमीशनों के नहीं होते, रियलाइज कर पड़े जनता के अदालत में, जनता निर्णय देती। जब गणेश राउत जे रंगे हाथ जे अख्तियार जब पकड़ने रहे, जब 8 लाख रुपया लगा, तो मतलब अभी जे ओकरा सफाई दे दिलकै, अदालत सफाई दे दिलकै, मतलब जनता के सामाजिक रूप में तो ओकरा सफाई नहीं भेटलै। विगत 3 महीना से हम सब कहीं न कहीं एकटा गाँव के भ्रष्ट व्यक्ति के खिलाफ, गलत व्यक्ति के एकटा खिलाफ हम सब विभिन्न चरण में आंदोलन, बाइक रैली, कोन सभा सब करते आ रहल छी। गाउँपालिकाको गाडी सहित चालक वीरबहादुर मगरलाई अख्तियारले नियन्त्रणमा लिएको थियो भने उनले फालेर भागेको 8 लाख रुपैयाँ घुस सुकजोर खोलाको किनारबाट बरामद गरिएको थियो। अध्यक्ष राउतले गाउँपालिकाका सबै योजनामा ठेकेदार, उपभोक्ता समिति तथा कर्मचारीलाई थर्काउँदै व्यापक कमिसन असुल गरेको आरोप लाग्दै आएको छ। कमिसनबाटै आफन्तको नाउँमा करोडौं रुपैयाँ बराबरको जग्गा, घडेरी तथा घर ठडाएको स्थानीयले दावी गर्दै आएका छन्। तर गाउँपालिका अध्यक्षको यस्ता धेरै करतुत पर्दाफास हुँदा पनि कानूनबाट उन्मुक्ति पाउन भने सफल भएका छन्। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्ने नै छौँ। विशेष गरी कानुनको कारबाहीबाट उन्मुक्ति पाएर यति बेला गाउँपालिका अध्यक्ष 3 महिनापछि आफ्नो कार्यालयमा ससम्मान फर्किएको अवस्था छ। जबकि उनलाई फागुन 17 गते कमिसन बापत लिएको 8 लाख रुपैयाँ लिएको थाहा पाएपछि अख्तियारको टोली, केन्द्रीय टोलीबाट खटिएको, टंगालको टोलीबाट खटिएको टोलीले विशेष गरी उनलाई लखेटियो र त्यस पछाडि उनी त्यसपछि फरार भएका थिए। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग गाउँपालिका अध्यक्ष जोडिनु भएको छ, डम्बर बहादुर राउत हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? अलिकति यसो सन्चो त छैन, कोठाभित्र यसो बसिरहेको। 3 महिनापछि कार्यालय फर्किनु भएको रहेछ। यो फरार हुनुभएको समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो? काठमाडौँ। हजुर, म काठमाडौँ थिएँ।
अनि तपाईँमाथि त गम्भीर आरोप, तपाईँलाई विशेष गरी अख्तियारको टोलीले 8 लाख रुपैयाँ घुस लिएको लिँदै गर्दा तपाईँ फरार हुनुभयो, त्यो 8 लाख रुपैयाँ फ्याँकेर फरार हुनुभयो। त्यस पछाडि स्थानीय नागरिकले त्यसको विरोध गरे, अख्तियारको टोलीलाई देख्ने बित्तिकै तपाईँ फरार हुनुभयो। अनि अहिले चाहिँ कानुनबाट कसरी उन्मुक्ति पाउनुभयो, कसरी भयो यो सम्भव बताउनुहोस् त? यो त बडो गजबको भएछ। खै म त्यसरी फरार भएको मलाई त्यो कुरा अब म त्यसरी फरार भएकै होइन। के भएको हो त बताउनुहोस् त वास्तविकता? खै अब मलाई त्यो कुरो अब मैले यहाँबाट पत्र गएको थियो, पत्र गएपछि म हाजिरी भएँ। हाजिरी भएपछि अब तपाईँ जान सक्नुहुन्छ भन्यो। म काठमाडौँबाट काम गर्न काठमाडौँ यहाँ आएँ। 3 महिनासम्म तपाईँ फरार हुनुभयो। विशेष गरी फागुन 17 गते तपाईँलाई त्यहाँ अख्तियारको टोलीले पछ्याउँदै गर्दा तपाईँले त्यो लिएको रकमसहित फालेर फरार हुनुभयो। त्यस पछाडि सम्पर्कमै आउनु भएन, न आफ्नो कार्यालयमा फर्किनु भयो, न स्थानीय नागरिकको सम्पर्कमा तपाईँ आउनुभयो। होइन, मलाई अलिकति बिसन्चो पनि थियो। बिचमा तपाईँलाई कोरोना पनि लागेर अनि म काठमाडौँ बसेँ। कोरोना लागेर काठमाडौँ बस्नुभयो। अनि यो घटना चाहिँ के हो त? तपाईँले 8 लाख रुपैयाँ एउटा योजनामा लिएको, कमिसन लिएको, घुस लिएको तपाईँले लिनुभएको होइन? किन होइन? स्थानीय नागरिकले भनिरहेका छन्, सँगसँगै अख्तियारको टोलीले तपाईँलाई पछ्याउँदाखेरि त्यो फेला पर्यो। बताउनुहोस् बरु कसरी तपाईँले कसरी सेटिङ गर्नुभयो, कहाँ मिलाउनु भयो र यो कानुनलाई सजिलै तपाईँले आफ्नो हातमा लिन सक्नुभयो सर? यसबारे बताउनुहोस् त। मैले भनिहालेँ नि त। बताउनुहोस्, अलि विस्तृतमा बताउनुहोस् न के भएको रहेछ? विस्तृतमा मैले आफ्नो कुरा भनिसकेँ। अनि विस्तृत र नविस्तृत के कुरा आएर? त्यहाँ स्थानीय नागरिकले जुन आरोप लगाइरहेका छन्, एक हिसाबले भनियो भने भ्रष्टाचारको गम्भीर आरोप रहेको छ। यो आरोप आइसके पछाडि तपाईँको धारणा केही छैन, भन्नु केही छैन? मेरो त अब भनिहालेँ। मलाई अब उनीहरूले एक खालको यहाँ बटेश्वर गाउँमा जुन प्रगति कामको राम्रो काम गरिएको हिसाबबाट उनीहरूलाई एकदमै त्यहाँ तपाईँले गजब काम गर्नुभएको छ। त्यही हिसाबले तपाईँले त्यहाँका स्थानीय नागरिकले 3 महिनापछि तपाईँ कार्यालयमा फर्किँदा पनि, फरार रहँदा पनि, सम्पर्कविहीन रहँदा पनि त्यस पछाडि फर्कियो भने त्यो हिसाबले तपाईँलाई फुलमालाले स्वागत गरेका हुन् त? त्यस्तै हो। अनि यो तपाईँले सफाई चाहिँ कसरी पाउनुभयो? के निष्कर्ष निकाल्यो यो तपाईँलाई? कानुनको निष्कर्ष के रह्यो बताउनुहोस् त। मलाई के थाहा, त्यसको जवाफ त ती सम्बन्धित निकायलाई सोधेपछि थाहा भइहाल्छ। तपाईँले बताउनुहोस् न, तपाईँलाई बताउनुहोस् न, तपाईँलाई यति ठुलो गम्भीर रूपमा आरोप लाग्यो होइन? मलाई पहिले अब त्यहाँनिर उपस्थित भएँ, हाजिरी भएँ, तपाईँ काम गर्न जान सक्नुहुन्छ भन्ने कुरा सम्बन्धित निकायले पनि म आएँ। काम निरन्तर गरिरहनु भएको छ अब? हजुर। त्यस पछाडि उपस्थित हुनुभयो कार्यालयमा, तपाईँलाई यस्तै निर्देशन आएपछि? हजुर हजुर, म उपस्थित भएँ। तपाईँ काम गर्न जान सक्नुहुन्छ, म काम गर्न। अब स्थानीय नागरिकको जुन असन्तुष्टि छ, जुन आरोप छ, यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ त? कसरी गर्नुहुन्छ? त्यो असन्तुष्टि केही होइन, केही मान्छेहरू मैले यो मान्छेलाई अध्यक्षज्यू एकैपटक अब तपाईँ यो 3 महिनासम्म एकदमै गुप्तबाज भए जस्तो, फरार भए जस्तो, मिडियामा पनि धेरै समाचार आए, यसलाई पनि तपाईँले हेर्नुभयो होला। यसरी बस्नुपर्ने कारण चाहिँ के थियो त? जो मिडियाले लेखेको छ नि, त्यो आवश्यकताभन्दा बढी लेख्ने, फेसबुकमा हाल्ने प्रवृत्ति के हो भन्ने कुरा त्यो मिडिया मसँग यहाँको स्थानीय मिडियाले अहिले पनि त्यहाँ पूर्वमा पनि केही प्रक्रिया उसको र मेरो बिचमा कुरा नमिलेको, उसले म पूर्वाग्रही भएर लेख्दै गरेको र उसले अरू न्युज हेर्नु होला, त्यो न्युजभन्दा कति पूर्वाग्रही भएर लेख्छ त्यहाँ हेर्नुहोस् न। जसले मलाई लेख्न लागेको छ र उसले अरूलाई फोर्स गरेर यो गरिदिनुहोस्, भनिदिनुहोस्, लेखिदिनुहोस्, ऊ मसँग एकदम पूर्वाग्रही भएर काम गर्छ। अब अध्यक्षज्यू, स्थानीय नागरिकबाट, तपाईँका स्थानीय मतदाताबाट जुन गुनासो आएको छ, विशेष गरी सबै योजनाहरूमा तपाईँले कमिसनको खेल खेलेको भनेर यति ठुलो गम्भीर आरोप तपाईँमाथि लागिरहँदा र फागुन 17 गतेको जुन घटना छ, पर्टिकुलरली यो घटना पनि यति बेला बाहिर आइसके पछाडि, निरन्तर रूपमा यस विषयमा समाचारहरू आइसके पछाडि र अहिले तपाईँ 3 महिनापछि कार्यालयमा उपस्थित हुँदा यो अवस्थामा तपाईँले आफूले त्यस्तो गल्ती गरेको छैन, भ्रष्टाचार गरेको छैन भनेर स्थानीय नागरिकहरूलाई केही त्यस्तो किसिमको अब पारदर्शिताका लागि सार्वजनिक सुनवाई गर्ने हो कि यस्ता गतिविधिहरू गर्दै आउनु भएको छ तपाईँले? होइन, सार्वजनिक सुनवाई भन्ने कुरा त के भनौँ, मैले गरेका कामहरू एकदम स्पष्ट देखिन्छन्। तपाईँलाई थाहा छ मैले कहाँ कसरी काम मान्नु।
त्यस्तो काम गर्ने भएको त्यो कामको बारेमा अब तपाईँलाई मैले विस्तृत रूपमा भन्नुभन्दा फिल्डमा निरीक्षण गरेर तुलना गर्दा हुन्छ मेरो पार्टी। अध्यक्षज्यू, तपाईँसँगको सम्पर्क अलि प्रभावकारी पनि हुन सकिरहेको छैन। यहाँलाई समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ। खैर, स्थानीय नागरिकले बताइरहेका छन्, त्यहाँका जनताहरूले बताइरहेका छन्, तपाईँ कानुन अनुसार जुन हिसाबले कारबाहीको भागीदार हुनुपर्ने हो त्यसलाई उन्मुक्ति पाउँदै तपाईँ फर्किनुभयो भन्ने गम्भीर आरोप पनि छ। समय र जानकारीका लागि धन्यवाद। तपाईँसँगको यो कुराकानी टेलिफोन संवाद प्रभावकारी हुन सकिरहेको छैन। केही प्राविधिक गडबडी मैले महसुस गरिरहेको छु। सम्भवतः नेटवर्क प्रब्लम यहाँनिर देखिएको छ। यसबारे विस्तृतमा तपाईँसँग जान्ने बुझ्ने कोसिस र तपाईँको धारणा के हो, यस विषयलाई लिएर कसरी उन्मुक्ति पाउनुभयो यसबारे बुझ्ने कोसिस हामी गरिरहेका थियौँ। समय र जानकारीका लागि धन्यवाद। दर्शकबिन, यो विषयलाई हामीले बारम्बार फलोअप गरिरहेको विषय हो। विशेष गरी फागुन 17 गते यो जुन विषय बाहिरियो र अख्तियारको टोली, केन्द्रीय टोलीले पछ्याउँदै गर्दा त्यहाँ अध्यक्ष गाडीबाट आफूले लिएको कमिसन बापतको 8 लाख रुपैयाँ फालेर फरार भएका थिए। उहाँले बताएअनुसार आफू काठमाडौँमा थिए, कोरोना सङ्क्रमण भएको थियो, त्यसकारण आफू 3 महिनापछि मात्रै त्यहाँ फर्किएको। यो बिचमा आफू फरार नभएर काठमाडौँमै रहेको भनेर उहाँले बताउनु भएको छ। यद्यपि स्थानीय नागरिकको सम्पर्कमा पनि हुनुहुन्न। यो काण्ड बाहिरिसके पछाडि उहाँ गुप्तवास बस्नुभएको स्थिति थियो। विभिन्न सञ्चार माध्यममा समाचार पनि आएका थिए र यो विषयलाई हामीले पनि निरन्तर रूपमा निगरानी गरिरहेका थियौँ, फलोअप गरिरहेका थियौँ। आज तेस्रो पटक यो विषयलाई विशेष गरी हामीले फलोअप गरेका छौँ। बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बरबहादुर राउत यति बेला 3 महिनापछि, आफू फरार भएको 3 महिनापछि गाउँपालिकामा फरार हुनुभएको छ। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता हामीसँग जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट पनि हामी कोसिस गर्ने के हो त धारणा, यस विषयमा बुझ्ने कोसिस गरिरहेका छौँ। सहायक प्रवक्ताज्यूलाई जोड्ने कोसिस हामी गरिरहेका छौँ। वेद प्रसाद भण्डारी हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जबकि फागुन 17 गते केन्द्रीय टोलीबाट खटिएको जुन टोली छ, त्यो टोलीले विशेष गरी गाडीमा जुन पछ्याउँदै गर्दा 8 लाख कमिसन बापत लिएको घुससहित ती अध्यक्ष फरार भएका थिए, तर त्यति बेला रकम भने फेला पारेको स्थिति थियो। यति बेला हामीसँग जोडिनु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता हुनुहुन्छ वेद प्रसाद भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। वेद सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब विशेष गरी केन्द्रीय टोलीले नै खटिएको अवस्थामा फागुन 17 गतेको जुन घटना छ, यो धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष कमिसन बापत लिएको 8 लाख रुपैयाँको काण्डमा मुछिए र त्यस पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछ्याउँदै गर्दा उनी फरार भएका थिए 3 महिनासम्म। यो घटना के हो सर? 3 महिनापछि उनी कार्यालयमा पुगेको स्थिति छ, उहाँले सफाई पाउनु भएको हो? यसमा थोरै प्रष्ट हुन जरुरी छ। वास्तवमा त्यतिखेर स्टिङ हुँदाखेरि उहाँ फरार हुनुहुन्थ्यो। बिचमा चाहिँ संवैधानिक इजलासले यो स्टिङ अपरेसनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्कलन गर्ने प्रमाणमा चाहिँ आफैले पैसा दिएको प्रमाणलाई चाहिँ प्रमाणको रूपमा ग्रहण नगर्ने भन्ने किसिमको चाहिँ निर्णय भइसके पछाडि यो भनौँ न 2-3 महिनाको समय व्यतीत भइसकेको अवस्थामा उहाँ नेपाल फर्किनुभयो। अब कहाँ फरार हुनुभएको थियो, उहाँ फर्किनुभयो। अनि आयोगमा आइसके पछाडि आयोगमा उहाँले चाहिँ धरोटी बुझाएर उहाँ यहाँबाट चाहिँ अहिले चाहिँ भनौँ न धरोटी जमानत राखेर बाहिर जानुभएको छ। तर आयोगले अहिले पनि अनुसन्धान जारी राखेको छ। त्यसलाई चाहिँ अदालतमा मागदाबी लिएर पनि पेश गरिसकेको अवस्था छैन। त्यसकारण उहाँलाई चाहिँ हामीले सफाई दिएको भन्ने कुरामा पनि खासै तथ्य रहँदैन। त्यही हामीले बुझ्न खोजेको र सफाई दिएको भनेर भनिएको स्थिति पनि छैन। यद्यपि उनी कसरी कानुनको कठघराबाट उन्मुक्ति पाउन सफल भए भन्ने मुख्य प्रश्न हो। भनेपछि यो अहिले पनि अनुसन्धानकै विषय हो हैन त? अनुसन्धानमै छ। अनुसन्धानकै विषय हो हजुर, अहिले पनि अनुसन्धानकै विषय हो। उहाँलाई हामीले धरोटी जमानतमा रिहा मात्रै गरेको हो। यो आयोगमा चाहिँ अनुसन्धान जारी नै छ। यसमा आयोगले चाहिँ मागदाबी लिएर सम्मानित अदालतमा मुद्दा दायर गरेको अवस्था पनि छैन। त्यसकारण उहाँले उन्मुक्ति पाएको नै हो भनेर तुरुन्तै भन्न मिल्ने अवस्था रहँदैन। भनेपछि अहिले नै उनले उन्मुक्ति पाएका छैनन् भन्न मिल्ने स्थिति छैन र सँगसँगै अनुसन्धानमै जारी रहेका हिसाबले विशेष गरी तपाईँले अनुसन्धान गरिरहनु भएको छ। अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट केही त्यस्तो खुल्न आएको छ सर? के छ यो अनुसन्धान गोप्य नै भएको हुँदाखेरि यसमा अनुसन्धान अधिकृतसँग पनि
बुझ्नुपर्ने हुन्छ। त्यसकारण अहिले अनुसन्धान मात्रै भइरहेको छ भनेर बुझौँ। हजुर, हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस विषयलाई हामी फलोअप गर्नेछौँ। यो जानकारी गराइदिनु भयो, यसका लागि थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद हजुर। दर्शकवृन्द, यो विषय अझै पनि अनुसन्धानकै क्रममा रहेको छ। यद्यपि ती अध्यक्षलाई भने फुलमाला लगाएर यति बेला गाउँमा स्वागत गरिएको स्थिति छ। अर्कोतर्फ स्थानीय नागरिकहरूले त्यहाँ विरोध गरिरहेका छन् र यसको सत्य तथ्य छानबिन हुनुपर्ने। यो एउटा योजनामा मात्र होइन, उनले गाउँका अधिकांश योजनाहरूमा आफूले विभिन्न कमिसनको चक्करहरू चलाएको स्थानीयले आरोप लगाउँदै आएका छन्। विगत लामो समयदेखि उनी भ्रष्टाचारमा लिप्त रहेको भनेर स्थानीय नागरिकले बारम्बार गुनासो गरिरहेका छन्। यसबारे हामी थप विस्तृत जानकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग आगामी कार्यक्रममा पनि लिने नै छौँ र अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउने कोसिस गर्दैछौँ। त्यसअघि तपाईँ दर्शक महानुभावहरू हामीलाई कल गर्न चाहनुहुन्छ, कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 111 2424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 तपाईँले कल गर्न सक्नुहुनेछ। आफ्नो गाउँठाउँमा भएका, समाजमा भएका कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे जानकारी गराउन सक्नुहुनेछ। भर्खरै हामीले बटेश्वर गाउँपालिकाको प्रसङ्ग उजागर गऱ्यौँ। विशेष गरी यो फलोअपको रूपमा आज हामीले प्रस्तुत गरेका हौँ र आइतबार अर्थात् हिजोदेखि गाउँपालिका अध्यक्ष 3 महिनाको गुप्तवासपछि अर्थात् फरार भएको 3 महिना भइसकेको थियो। यो अवस्थामा हिजो मात्रै उनी गाउँमा हाजिर भएका छन्। हाम्रो कन्सर्न भनेको विशेष गरी यसको सत्य तथ्य रूपमा छानबिन होस्। स्थानीय नागरिकले जुन हिसाबले माग गरिरहेका छन् र उनलाई स्ट्रिङ अपरेसन गर्दाखेरि पनि अख्तियारले जुन अवस्थामा देखेको थियो, जुन अवस्थामा भेटेको थियो, उनी फरार भएका थिए, यसको सही रूपमा छानबिन होस्। 8 लाख रुपैयाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्ट्रिङ अपरेसनका क्रममा फालेको अवस्थामा फेला पारेको थियो र उनी गाडीबाट हाम फालेर फ्याँकेको स्थिति थियो। यो विषयको सत्य तथ्य छानबिन होस् र यदि दोषी हुन् भने तिनलाई कानुनी कठघरामा उभ्याउनका लागि प्रहरी प्रशासन अख्तियार नचुकोस्, हामी यही चाहन्छौँ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, मेरो नाम राजु कुमार यादव, म सिराहा नगरपालिका वार्ड नम्बर 13बाट बोल्दैछु। राजकुमारजी, के समस्या पर्नुभयो, के का लागि सम्झनुभयो? अब यहाँ नजिकमा एउटा कमला नदी छ नि, त्यहाँ धेरै डोजरहरू लगेर गाउँमा त्यहाँ माटो लग्दै गर्छ। त्यहाँबाट के का लागि भन्नुभयो? कमला नदी छ नि, कमला नदी। हजुर, नदी। त्यहाँबाट धेरै बालुवाहरू मान्छेहरू नै लग्छ त्यहाँबाट। त्यहाँ केही पहल हुँदैन। त्यहाँ उत्खनन भइरहेको छ भन्न खोज्नुभएको? कसले यो नदी उत्खनन कसले गरिरहेको हो, कसको अनुमतिमा भइरहेको छ, तपाईँलाई जानकारी छ? वडा आदेश अनुमतिमा हुन्छ। त्यहाँ वडा कार्यालयको अनुमतिमा? कुन गाउँपालिका भन्नुभएको थियो? सिराहा 13 वार्ड नम्बर। सिराहाको कुन गाउँपालिका? स्थानीय तहको नाम चाहिँ के हो? सिराहा 13 गमरिया। हामी बुझ्ने कोसिस गर्छौँ यस बारेमा र तपाईँले जानकारी प्राप्त भएअनुसार त्यहाँ कति उत्खनन भइरहेको छ, मापदण्ड अनुसार नै भइरहेको छ कि अथवा के भइरहेको छ, र त्यो उत्खनन जुन भइरहेको छ यसले तपाईँ स्थानीय नागरिकहरूमा कस्तो प्रभाव परिरहेको छ? त्यहाँ बाटोहरू छ नि, बाटोहरू जम्मै पुरै ट्र्याक्टर डोजरहरू चल्छ भने पुरै बाटोहरू बिग्रिसकेको छ त्यहाँ गाउँमा। त्यसको धेरै समस्या छ, रोडको समस्या भइरहेको छ। त्यहाँ बाँध छ, नजिकैमा त्यहाँ माटो काट्दैछ नि, त्यहाँ धेरै समस्या हुन्छ, बाढी पनि आउन सक्छ, त्यस्तो सम्भावना छ। अनि तपाईँहरूले त्यहाँ वडा अध्यक्षज्यूलाई यसबारे गुनासो गर्नु भएन? धेरैचोटि भनेको छौँ हामीहरू। के भन्नुभयो उहाँले? त्यहाँ भन्दैछ कि एउटा नगरपालिकाबाट पेपर ल्याएछ, नगरपालिकाले अनुमति दिएछ काट्नुको लागि, त्यो भन्दैछ। जुन अनुमति छ, जुन मापदण्ड बनाइएको छ, त्यो अनुसार नै गरिएको छ कि अथवा त्योभन्दा बाहिर नै गएर गरिएको छ, यसबारे तपाईँहरूलाई केही जानकारी छ? जानकारी छ, नगरपालिकाले अनुमति दिएछ त्यहाँ काट्न दिनको लागि, ट्र्याक्टर डोजरहरूवालालाई पनि दिइहाल्छ अनुमति। हजुर, अनि दैनिक जसो उत्खनन भइरहेको हो कि अथवा के छ? दैनिक भइरहेको छ? दैनिक हुन्छ, डेली हुन्छ, डेली त्यहाँ हुन्छ। समस्या धेरै छ, हामीहरूको रोड पनि बिग्रिन्छ, त्यो डोजर। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। हामी यति बेला टेलिफोन सम्पर्क गरिरहेका छौँ। तपाईँले जुन गुनासो राख्नु भएको छ के हो त यसको वास्तविकता भनेर बुझ्ने प्रयास हामी गरिरहेका छौँ।
विशेष गरी त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, यद्यपि उहाँहरूको फोन उठिरहेको छैन। मैले जानकारी प्राप्त भएअनुसार नगर प्रमुखज्यूको मोबाइल स्विच अफ बताइरहेको छ, उहाँको कार्यव्यस्तता होला कहीँ कतै, र सँगसँगै उपप्रमुखज्यूको पनि टेलिफोन उठिरहेको छैन। उहाँहरूलाई हामी यसको वास्तविकता के हो त भनेर बुझ्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँग फोन सम्पर्क हुन सकेन। अहिलेका लागि यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। हामी यो विषयलाई फलोअप गर्नेछौँ र हाम्रो निगरानीको विषय रहनेछ के हो त वास्तविकता भनेर बुझ्ने कोसिस हामी गर्नेछौँ र सम्बन्धित निकायलाई यसबारे सोध्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, अब लागौँ अर्को विषयतर्फ। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा जनप्रतिनिधिको लापरवाहीले 53 लाख रुपैयाँ गायब भयो। चैत्र 24 गते गाउँपालिकाको वडा नम्बर 2 को कार्यालयबाट 53 लाख रुपैयाँ चोरी भएको थियो, तर गायब भएको 53 लाख अझै पत्तो लाग्न सकेको छैन। यता घटना लगत्तै अनुसन्धान सुरु गरेको गाउँपालिका र प्रहरी प्रशासनले अझैसम्म पत्ता लगाउन सकेको छैन। सामाजिक सुरक्षा भत्ता वितरण गर्न भनी 24 गते कार्यालयमा उक्त रकम पुर्याइएको थियो, तर त्यो रकम नै हरायो। यसलाई वडा कार्यालयका जनप्रतिनिधिले चोरी भएको दावी गरेका छन्, तर कतिपय स्थानीयले चोरी भएको भन्ने जनप्रतिनिधिको दावीमा नै आशंका गरेका छन्। टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 को कार्यालयबाट हराएको सामाजिक सुरक्षा भत्ता बापतको 53 लाख रुपैयाँ अझै पत्तो लाग्न सकेको छैन। चैत्र 24 गते पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को कार्यालयबाट 53 लाख रुपैयाँ चोरी भएको थियो। 25 चैतमा सामाजिक सुरक्षा भत्ता वितरण गर्न भनी 24 गते कार्यालय पुर्याइएको रकम हरायो। चैत 24 गते विदुर स्थित नेपाल बैंकबाट लगेर राखिएको 50 लाख र वडा कार्यालयमा राजस्व लगायतबाट जम्मा भएको 3 लाख गरी 53 लाख रुपैयाँ हराएको थियो। गेटको ताला, कार्यालयको मुख्य ढोका, पैसा राखेको दराज भएको कोठा र दराजको तालचा खोलेर पैसा निकालिएको देखिएको स्थानीयले बताएका छन्। तर तालचा फोर्न ढोकामा प्रहार गरिएको दाग नदेखिएको तथा तालचा पनि फेला नपरेको हुँदा घटना शङ्कास्पद रहेको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्नका लागि स्थानीयहरूले जिल्ला प्रशासन कार्यालय नुवाकोटमा दबाव समेत दिएका थिए। घटनामा संलग्न भएको आशंकामा प्रहरीले वडा सचिव सरिता रावत, कार्यालय सहायक रामकुमार गिरी र कार्यालय सहयोगी नीलप्रसाद मिश्रलाई पक्राउ गरेको थियो भने वडा अध्यक्ष ध्रुव मिश्रसँग बयान लिएको थियो। रकम चोरी भएको लामो समय बितिसक्दा समेत त्यसको छानबिन फितलो रूपमा भएको भन्दै पञ्चकन्याका नागरिकहरूले नुवाकोटका प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण समेत गराएका थिए। पञ्चकन्या गाउँपालिकाका लागि तोकिएको बैंकले पालिकाको केन्द्र लाकुरी भन्ज्याङमा शाखा सञ्चालन नगरी सहरेटारमा राखेकाले पालिकाको भिदुरमा रहेको नेपाल बैंकको शाखामा कारोबार गर्दै आएको छ। यति बेला आम नागरिकमा घटनाको विषयमा विभिन्न शङ्का उपशङ्का पैदा हुनु स्वाभाविक नै हो। घटनाको सत्य तथ्य छानबिन र अनुसन्धान कार्यका लागि जिल्ला प्रहरी कार्यालयले अनुसन्धान समेत सुरु गर्यो, तर अझैसम्म घटनाको वास्तविकता बाहिर आउन सकेको छैन। यता सामाजिक सुरक्षा जस्तो महत्त्वपूर्ण शीर्षकमा प्राप्त रकम चोरी भएको भन्दै भत्ता वितरण समेत गर्न सकिएको छैन। दर्शकहरू, यो अचम्मको घटना विशेष गरी चैत 24 गतेको यो घटना हो। गाउँपालिकाको वडा कार्यालयबाट रकम हरायो र त्यस पछाडि यसको अनुसन्धान पनि सुरु गरिएको थियो। गाउँपालिका स्थानीय प्रशासनले लामो समय भयो, अझैसम्म पत्तो लाग्न सकेको छैन। सामाजिक सुरक्षा भत्ता वितरण समेत यति बेला यो रकम चोरी भएपछि हुन सकेको छैन। यसबारे स्थानीयले हामीलाई गुनासो गरिसके पछाडि यो विषयलाई विशेष गरी हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठ र केदार शर्माले यसबारेको रिपोर्ट पठाउनु भएको हो। यदि यसबारे हामी थप स्थानीयसँग कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म जगदीश कुइकेल बोल्दैछु। यहाँको शुभ नाम के भन्नुभयो? म जगदीश कुइकेल। जगदीशजी, अब यसको अनुसन्धान कसरी भइरहेको छ? तपाईँहरूको गाउँपालिकामा विशेष गरी 53 लाख रुपैयाँ सामाजिक सुरक्षा बापत वितरण गर्नुपर्ने रकम नै गायब भयो, यसलाई कसरी लिनुभएको छ यहाँले? होइन सर, यो चाहिँ तपाईँको 53 लाख जुन ढङ्गले चुरिएको छ, झिकिएको छ, यसलाई चाहिँ हामी यहाँको आम नागरिकको तर्फबाट, हामी यहाँको स्थानीयको तर्फबाट हेर्दाखेरि पनि तपाईँको 24 गते बेलुका पैसा लिएर राखिएको भन्ने जुन ढङ्ग कुरो छ भनिएको मात्रै छ, तर पैसा झिकिएको जुन हिसाबले हामीले ठाउँ हेरेको छ हेर्दाखेरि यो चोरिएको होइन, झिकिएको हो। यो एकदमै शङ्कास्पद र यो चाहिँ सेटिङमा पैसा झिकिएको भन्ने हामीलाई लाग्छ। भनेपछि यो जुन हिसाबले चोरी भएको भनेर दाबी गरिएको छ, यसप्रति स्थानीय नागरिकहरूको शङ्का छ?
सङ्ख्या एकदमै सङ्ख्या छ। यहाँको नागरिकहरू सबैजनाको चाहिँ के कुरो छ भने यो पैसा चोरिएको होइन, यो सेटिङमा झिकेको हो। यो चाहिँ गाउँपालिकाको तपाईँ गैर जिम्मेवारीपूर्ण चाहिँ ढङ्गको चाहिँ तपाईँको स्थानीय सरकारको त्यो हालको रवैया र वडा अध्यक्ष र वडा कार्यालयले जुन ढङ्गको गतिविधि गर्नु पर्थ्यो त्यो नगरेको कारणले घटना घटेको हो। अब खोजी नीतिका लागि लामो समय भयो यो रकम गायब भएको होइन, चैत्र 24 गतेको घटना। त्यस पछाडि अहिलेसम्म खोजी नीतिका लागि भइरहेका प्रयासहरू पहलहरू स्थानीय प्रशासनको तर्फबाट गाउँपालिकाको तर्फबाट यो विषयलाई कतिको गम्भीरताका साथ लिएको पाउनु भएको छ? खोजी नीतिका लागि भइरहेका प्रयासहरूप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, हामी एकदमै सन्तुष्ट छैनौँ। किन मानेमा सन्तुष्ट छैनौँ भने एक त तपाईँको स्थानीय सरकारले जुन किसिमको गतिविधि, जुन किसिमको स्थानीय सरकारसँग जुन किसिमको तपाईँको अहिले तपाईँको 22वटा भन्दा बढी चाहिँ नीति नियम बनाउन सक्छ, त्यो स्थानीय सरकारले आजसम्म एउटा ब्याङ्किङ कारोबार नगर्नु तपाईँको त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ स्थानीय सरकारप्रति हामी सशङ्कित छौँ र उहाँहरूको चाहिँ नि यसप्रति के नजरको कारणले गर्दाखेरि यो घटना घटेको जस्तो लाग्छ सर। अब तपाईँहरूले चोरिएको होइन भनेर आशंका गरिरहँदा तपाईँहरूको शङ्का चाहिँ के हो, आशंका चाहिँ के हो? खासमा विशेष गरी चोरिएको होइन भनेर तपाईँहरूले बताइरहनु भएको छ, तपाईँहरूको यो तात्पर्य चाहिँ के हो भन्नुको चाहिँ? होइन सर, तपाईँको जुन ढङ्गबाट चाहिँ नि चोरिएको छ, चोरिएको ठाउँ हेर्दाखेरि पनि त्यो जुन हिसाबले राखेको ठाउँ भनेको छ वडा कार्यालय, त्यहाँ कुनै किसिमको सेक्युरिटी छैन, कुनै किसिमको छैन, त्यो ठाउँमा लिएर राखिएको छ भनेको छ। र अहिले गाउँपालिका र वडाका जनप्रतिनिधि तपाईँको कार्यकारीले जुन ढङ्गको चाहिँ आफ्नो चाहिँ यो खोज्नको लागि गर्नुपर्ने पहल थियो त्यो केही पनि गरिएको छ। र उहाँहरू हामीहरूले मिडियासँग चाहिँ मिडिया ल्याउँदाखेरि पनि हामीले ल्याएको मिडिया आउँदाखेरि उहाँहरू भाइ नै छलफाम गर्ने किसिमको जुन किसिमको काम गर्नु भएको छ त्यसमाथि पनि हामीलाई सल्लाह के शङ्का छ। र अरू कुरो यत्रो घटना घटिसके पछाडि यहाँको राजनैतिक पार्टीहरू, यहाँको बुद्धिजीवीहरू, समाजसेवीहरू, अन्य सरकारवालाहरू, त्यहाँको नजिकका जनताहरूलाई राखेर यस्तो किसिमको घटना घटे यसलाई सहयोग गर्नुहोस् होला भनेर उहाँहरूले भन्नु त कता कता। अहिले हामी नागरिकहरूले जुन ढङ्गले चाहिँ यो चाहिँ अपराधी पत्ता लगाउनु पर्यो र बुढाबुढीहरूले पैसा पाउनु पर्यो भन्ने हिसाबले हामी लाग्दाखेरि पनि उहाँहरूले हामीप्रति नै चाहिँ त्यो हिसाबले त मिडिया मार्फत मिडियालाई पनि त्यही ढङ्गले थ्रेट दिने किसिमको कुरा गर्दा के अरे जुन किसिमको हरकत गरिएको छ त्यसमा हामीलाई अझ यो पैसा नपाउने र अझ बुढाबुढीहरूले पैसा नपाउने अपराधी पत्ता नलाने कुरा हामीलाई शङ्का छ। अब यो सामाजिक सुरक्षा भत्ता त्यहाँ वितरण नभएको कति समय भएको थियो? यो चाहिँ नि यो चाहिँ 4-5 महिना कति हो सर, ठ्याक्कै मलाई यो यस विषयमा अहिले थाहा भएन। 4-5 महिनाको जे होस् लगभग त्यति समयको अहिलेसम्म वितरण भएको छैन। हजुर हजुर। अनि अब गाउँपालिकाले कसरी वितरण गर्ने यसको विकल्पका लागि के सोचिरहेको छ त्यहाँ नागरिकहरू? अहिले तपाईँको अहिले म पनि गाउँपालिकाबाटै फर्केको छु। यहाँ चाहिँ सङ्घीय मामिला मन्त्रालयबाट चाहिँ एउटा टोली बनाएर उहाँहरू यहाँ आउनु भएको छ। त्यो कुरो हामी नागरिकले हामी यहाँको चाहिँ हामीले थाहा पाएर हामी गाउँपालिका गयौँ। गाउँपालिका गएर हामीले चाहिँ त्यहाँ चाहिँ उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी इन्भेस्टिगेसनको लागि आएको छौँ, हामी यसलाई बुझ्दैछौँ, बुझ्ने क्रममा छौँ भन्ने हिसाबले कुरा गर्नु भएको छ। र हामी अन्य स्रोतबाट पनि चाहिँ गर्ने कुरा हामी पहल गर्छौँ भन्ने हिसाबले कुरा गर्नु पर्यो। हामीहरूले चाहिँ आम नागरिकको तर्फबाट नागरिकले के भन्यो भने पहिलो नम्बरमा अपराधी पत्ता लगाउनुपर्छ, त्यसपछि चाहिँ वृद्ध विधवाले पैसा पाउनुपर्छ भन्ने कुरामा हाम्रो नागरिकको तर्फबाट हाम्रो अडान यथावत छ। अब विशेष गरी तपाईँहरूलाई यो जानकारी छ कि छैन? यो सानोतिनो विषय होइन, एकदमै गम्भीर विषय। यसतर्फ सङ्घीय सरकारले भनौँ न अब कुनै मन्त्रालयले सम्बन्धित मन्त्रालयले केही ध्यान आकर्षण गराएको छ आफ्नो? होइन सर, यस्तो केन्द्रबाट कुनै ध्यान आकर्षण भएको पाउनु भएको छ? यो चाहिँ के हो भने 24 गते राति घटेको घटना यो चाहिँ गाउँपालिकाले र वडाले अहिलेसम्म सङ्घीय मामिला मन्त्रालयमा कुनै किसिमको पत्रचार नगर्नु, मिडियाहरू चाहिँ सम्पर्कमा नआउनु, यहाँको आम नागरिकसँग बसेर सल्लाह नगर्नु, यसको पछाडि चाहिँ यहाँको चाहिँ गाउँपालिका र तपाईँको कार्यकारी अध्यक्ष, गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष र यो चाहिँ सचिवप्रति हाम्रो सङ्ख्या छ। भनेपछि स्थानीय जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि यसका लागि भनौँ न खोजी नीतिका लागि त्यस्तो पहल गरेको यहाँहरूले पाउनु भएको छैन होइन? गर्नु भएको छैन। उहाँले त्यो खालको पहलै गर्नु भएको छैन। उहाँले धारो टार्ने खालको मात्रै कुरा गर्नु भएको छ। ठिक छ, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। यहाँलाई समय र जानकारीका लागि धन्यवाद। तपाईँका जति पनि जिज्ञासाहरू छन्, गुनासोहरू छन्, तपाईँ लगायत अन्य स्थानीयको र यो विषयको के हो वास्तविकता यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ तपाईँसँग बोल्दा बोल्दै, विशेष गरी नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षलाई पनि गऱ्यौँ, गाउँपालिका अध्यक्षलाई पनि गऱ्यौँ, उपाध्यक्षज्यूलाई पनि गऱ्यौँ, तर उहाँहरूलाई टेलिफोन सम्पर्क हुन सकेन। र मैले जानकारी प्राप्त गरेअनुसार प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क गऱ्यौँ
तर उहाँसँग पनि सम्पर्क हुन सकेन। यद्यपि यसबारे हामी कुराकानी गर्ने कोसिस त गरि नै रहेका छौँ। तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शकबिन विशेष गरी यो घटना लामो समय भयो तर अझैसम्म यसको पत्तो लाग्न सकेको छैन। स्थानीय नागरिकले जसका कारण सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन् र सामाजिक सुरक्षा भत्ताका लागि जुन शीर्षकका लागि यो रकम थियो, यो रकम वडा कार्यालयबाट गायब भयो। जनप्रतिनिधिहरूले भनिरहेका छन् कि चोरी भयो। स्थानीय नागरिक भनिरहेका छन् पत्याइरहेका छैनन्। यो विषयलाई शङ्काको रूपमा हेरेका छन्। कहीँ कतै घोटाला गरियो कि भन्ने किसिमको शङ्का उनीहरूको रहेको छ। र अर्कोतर्फ भने गाउँपालिकाले यसको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयलाई आग्रह गर्यो। प्रहरी प्रशासनले पनि यसको अनुसन्धान सुरु गरेको लामो समय भयो तर अझैसम्म पत्तो लाग्न सकेको छैन। अत्यन्त गम्भीर विषय रहेको छ र विशेष गरी गाउँपालिकाको कार्यालयबाट यसरी रकम हराउनु अर्थात् चोरी हुनु आफैमा संवेदनशील विषय हो। स्थानीय जनप्रतिनिधिहरूको लापरवाही, केही कर्मचारीहरूको लापरवाहीका कारण यो हुन सक्दछ। यसकारण स्थानीय नागरिकहरूले अहिले यसलाई शङ्काको घेरामा राखेका छन् र यसको खोजी नीति हुनुपर्ने दरिलो आवाज उठाइरहेका छन्। हामीले उनीहरूकै गुनासो र मागका आधारमा यो रिपोर्ट प्रसारण गरेका हौँ र यसको सत्य तथ्य छानबिन हुनुपर्दछ भन्ने हिसाबले र यसको अनुसन्धान कहाँ पुग्यो भनेर सम्बन्धित निकायसँग बुझ्ने उद्देश्यले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। यद्यपि यससँग सम्बन्धित रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग टेलिफोन सम्पर्क अहिलेका लागि हुन सकिरहेको छैन। यो विषय निकै लामो समय भयो, बारम्बार भनिरहेका छौँ। चैत्र 24 गतेको यो घटना हो। चैत्र 24 गतेको घटना र त्यस पछाडि अहिलेसम्म 53 लाख रुपैयाँ कहाँ गायब भयो, कसरी गायब भयो, कसको मिलोमतोमा गायब पारियो, यावत प्रश्नहरू यथावत छन्। यसको जवाफ अझैसम्म पाउन सकिएको छैन। दर्शकबिन कार्यक्रम कल 24 मा छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, आफ्ना गाउँठाउँमा भएका यी र यस्तै कुनै पनि गलत गतिविधिहरू छन्, स्थानीय तहमा भएका पछिल्ला समय जति पनि गलत गतिविधिहरू छन्, तपाईँले ती गलत गतिविधिहरूबारे आफ्नो आवाज उठाउन चाहनुहुन्छ भने निर्धक्क र निडर भएर हामीलाई सम्पर्क गर्नुहोस्। 1660 011 24 24, यसै गरी 98 015 7 24 24 र भाइबर नम्बर 9884 011 037 मा कल गर्नुहोला। र विशेष गरी आम सर्वसाधारणका ससाना विषयमा केन्द्रित रहने र स्थानीय तहमा भइरहेका गलत गतिविधिप्रति हाम्रो निरन्तरको निगरानी भइरहने यस कार्यक्रममा हामी तपाईँका दैनिक जीवनसँग सम्बन्धित रहेका प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूलाई कार्यक्रममा समावेश गर्दछौँ र तिनै विषयको समाधान खोज्ने कोसिस गर्दछौँ र स्थानीय तहमा देखिएका, समाजमा देखिएका कुनै पनि विकृति विसङ्गतिलाई निराकरण गर्ने, न्यूनीकरण गर्नेतर्फ र त्यसको समाधान खोज्नेतर्फ हामी अग्रसर हुँदै आएका छौँ। यस कार्यक्रमको उद्देश्य पनि यही हो। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यो विषयलाई यही थाती राख्छौँ। आगामी दिनमा फलोअप गर्नेछौँ यो विषयलाई। यति बेला कोही दर्शक हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म सुदीप कुमार यादव, हजुर, धनसा जिल्लाबाट मिथिला बिहारी नगरपालिका 8 नम्बर वार्डबाट। यादवजी, के समस्या पर्नुभयो? हजुर, यस्तो छ, यहाँ मिथिला नगरपालिकाबाट काम भइरहेछ कि। हजुर, त्यो काम भइरहेछ भने के काम भइरहेको छ यादवजी? के काम भइरहेको छ? पिसिसी ढलान हो। हजुर, पिसिसी ढलान हो। ए, ढलानको काम भइरहेको छ? त्यसमा के छ, बाटोको ढल निकास जुन हुन्छ न, ए हजुर हजुर, त्यो दिइरहेको छैन ढल निकास। ए, ढल निकास कसले दिएन? स्थानीय नागरिकले अवरोध गरे कि अथवा यो ढल निकासका लागि जसले बनाउनु पर्ने हो नगरपालिकाले यसले चासो दिएन कि अथवा के हो? नगरपालिकाले चासो दिइरहेको छैन। मैले गुनासो पनि गरेको थियो 1 वर्ष पहिलो, के अरे सूचनाको दफा लगाएर माग गर्नुभएको थियो। के मापदण्ड छ त्यसको प्रतिलिपि मलाई उपलब्ध गराइदिनुहोस्, त्यो पनि दिएन। कसलाई गुनासो गर्नुभएको थियो तपाईँले? के हजुर? कसलाई गुनासो गर्नुभएको थियो? आफ्नो समस्याबारे, यो गुनासोबारे कसलाई बताउनु भएको थियो? नगरपालिकाको के अरे मेयरसँग र कार्यालय प्रमुखसँग। ए, के भन्नुभयो अनि उहाँहरूले? उहाँले केही जवाबै दिएन, सूचना पनि दिएन मलाई के कस्तो मापदण्ड छ नगरपालिकाको, त्यो पनि दिएन। अहिले काम भइरहेछ, मेरै घरको प्राङ्गणमा छ, मेरो पानीको निकास, ढल निकास जुन छ त्यही बन्द गरिरहेछ यिनीहरूले। 4 वर्षदेखि यस्तै गरिरहेछ, कुनै बाटोमा पनि ढल निकास दिइरहेको छैन। अब तपाईँको मात्रै समस्या हो कि अथवा तपाईँ लगायत अन्य त्यहाँ रहनुभएका स्थानीयहरूले पनि यो आवाज उठाइरहेका छन्, यो गलत भइरहेको छ भनिरहेका छन्, के हो?
सबैलाई गुनासो छ कि यस्तो छ कि यिनीहरूले बजेट पारिदिन्छ मात्रै पिसिसी ढलानको लागि पब्लिकलाई यो भन्छ यो के अरे रकमै ढलानको मात्रै हो ढल निकासको छैन भने कसरी हामीहरू ढल निकासको काम गरौँ पहिलो त ढल निकास बनाउनु पर्यो त्यसको बजेट छुट्याउनु पर्यो अनि पिसिसी त्यसपछि पिसिसी ढलान गर्नु पर्यो यिनीहरू यो काम मात्रै गरिरहेछ म भोलि के अरे हिजो गएर कार्यालय प्रमुखसँग लेखा प्रमुखसँग मैले कुरा पनि गरेँ मैले भने तपाईँहरूको नेपाल सरकारको मापदण्ड के बनिरहेछ पहिलो ढल निकास बनाउनु त्यसपछि पिसिसी ढलान गर्नुहोस् यिनीहरूले भनिरहेछ यिनीहरूले के अरे जनताबाट जितेर आउनु भएको छ हामीहरू कुरै सुनिरहेको छैन हामीहरूमाथि पनि के अरे दबाब दिन्छ यस्तै काम गरिदिनुहोस् यस्तै बजेट निकासा गरिदिनुहोस् त्यो पनि भने मलाई हजुर हस् हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ तपाईँले भन्नुभएको छ यो समस्या राख्नु भएको छ के हो वास्तविकता अहिले त्यहाँ काम धमाधम भइरहेको छ ढलानको हजुर भइरहेको छ अहिले मैले भने के अरे अग्निमा भने यो साउन 1 गतेदेखि बजेट यहाँ आइहालिएको छ नगरपालिकामा किन खारमा गएर मात्रै हुन्छ यिनीहरूको रवैया यस्तै छ भन्छ खारै नशान्तमा अन्तिम गत साल हुन्छ भने त्यसै कारण यही खारमै मात्रै काम गर्छ यिनीहरूले यहाँ जनतालाई ठग्छ बजेटै फ्रिज भन्छ फल्ना भन्छ तिनला भन्छ के भनेर काम त्यति राम्रो हुनु पर्यो त्यति राम्रो पनि गरिरहेको छैन यो वडा नम्बर कति भन्नुभएको थियो ठ्याक्कै तपाईँले 8 नम्बर वार्ड हो कोचुरी हो 8 नम्बरमा हजुर हस् हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ मेयर साहबलाई जोडेका छौँ अनिल कुमार यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ तपाईँको नगरपालिकाको मेयर हुनुहुन्छ उहाँ मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद अब वडा नम्बर 8बाट स्थानीयले गुनासो गर्नुभयो त्यहाँ ढलान गर्ने क्रममा ढल निकासको व्यवस्था गरिएन त्यसकारण बारम्बार हामीले गुनासो पनि गर्यौँ मेयर साहब समक्ष तपाईँबाट कुनै पनि जवाफ आएन यसको समाधान निकाल्ने प्रयास गर्नु भएन भन्ने गुनासो छ के हो यसको वास्तविकता बताइदिनुहोस् त सुन्नुहोस् मिथिला बिहारी नगरपालिका वडा नम्बर 8मा हजुर अब हाम्रो मिथिला बिहारीको त्यो मिथिला बिहारी मन्दिर त्यहीँनिर छ वडा नम्बर 8मै हो ए हजुर जुन नामले तपाईँको नगरपालिकाको नामाकरण गरिएको छ र यसमा खास गरेर के छ हाम्रो जतिखेर पनि हैन वडा नम्बर 1 देखि 10 सम्म अब जनताको हकको लागि के गर्दा राम्रो हुन्छ हैन अब खास गरेर तपाईको यो ढलको बारेमा जुन आयो हजुर अब हामीले हरेक वडामा हैन यसपालि हामी 77 र 78 को लागि हजुर वडा स्तरीय योजनामा हामीले 95 लाख प्रत्येक वडाले हामी विनियोजन गरेका छौं ए हजुर र नगर स्तरीय पनि योजनाहरू केही गएको छ अब त्यसमा तपाईको कुन कुन काम गर्ने त हैन त्यसको लागि हाम्रो वडा समितिबाट नै निर्णय गरेर बजेट तर्जुमा गरेर त्यसपछि तपाईको कार्यपालिका हुँदै नगरसभाबाट पारित भएको योजनाहरू छ हैन अब यसमा तपाईको खास गरेर ढलको बारेमा छ अब धेरै प्राय जसो हाम्रो त्यो मिथिला बिहारी मन्दिरबाट जुन यो 15 दिने मध्यमा परिक्रमा जुन सुरुवात हुन्छ हजुर त्यो उद्गम स्थल त्यही हो अब त्यहाँ हाम्रो मोटामोटी तपाईको झन्डै 9 करोड जतिको हाम्रो कार्यक्रम त्यहाँ थियो सडक डिभिजनबाट त्यसको लागि हाम्रो वर्तमान मन्त्री तपाईको उपप्रधान तथा परराष्ट्र मन्त्री माननीय रघुवीर महाशयज्यूले जुन योजनाहरू दिनुभएको थियो त्यो पनि सायद सम्पन्न नै भइसक्यो र ढलको पनि व्यवस्था भएको छ र हामीले अहिले जुन यो ढलको बारेमा सोध्नुभयो ढलको बारेमा पनि अब हामी यसपालि अब 78-79 को नगरसभामा हजुर यो कार्यक्रम हाम्रो राख्ने एउटा प्लान छ र त्यसको लागि हामी सर्वे पनि गरिरहेका छौँ भनेपछि अहिले जुन हिसाबले हामीलाई यादवजीले गुनासो राखिराख्नु भएको छ वडा नम्बर 8 को उहाँको समस्या सम्बोधनका लागि तपाईहरुले प्रयास गरिरहनु भएको छ यसको समाधान निकाल्नुपर्छ भन्ने आवश्यकता ठान्नु भएको छ हैन त हजुर यस्तो छ कि अब गुनासो गएपछि अब खास गरेर मेरो भनाइ के त्यसमा हजुर अब तपाईको काम गर्दाखेरि के हुन्छ तपाईको अब ढल पनि चाहियो पीसीसी पनि चाहियो हैन कति ठाउँमा तपाईको अब साल्टै गर्ने पर्ने अवस्था होला कतै ठाउँमा तपाईको आरसीसी गर्नुपर्ने होला हैन हजुर अब खास गरेर तपाईको अब अहिले जुन हाम्रो अब समयको अभावको कारणले गर्दाखेरि
अब अहिले हाम्रो यो पिसिसी हुन्छ तर त्यसको ढलको लागि हाम्रो त्यहाँ जग्गा बाटोमा अलिकति जग्गा त्यो ढलको लागि हाम्रो त्यहाँ जग्गा छोडेको हुन्छ र त्यहाँ त्यसको लागि केही समस्या हुँदैन र यसपालि हामीले त्यो योजनाहरू कहाँ कहाँ हाम्रो नगर क्षेत्रभित्र ढलको आवश्यकता छ, कहाँ कहाँ अवरुद्ध भयो पानी होइन, त्यो हामी आफै अनुगमन गरेर त्यसमा मान्छे पनि खटाएर सम्बन्धित वाडाका वाडाध्यक्षहरूलाई पनि मैले भनेको छु कि कहाँ कहाँ अब जनताले हामी विकासै गर्छौँ र जनतालाई केही त्यस्तो असहज भयो भने राम्रो त हुँदैन। त्यसै भएर सबैजना मिलेर अब कहाँ के छ समस्या होइन त्यस्तो जनतासँग समस्या बुझौँ र कुन कुन योजना राख्दाखेरि जनताको हक हितमा हुन्छ र त्यसमा कुनै गुनासो आउँदैन त्यतातिर हाम्रो ध्यान छ। ठिक छ मेयर साहब, यादवजी सुन्दै हुनुहुन्छ? हजुर म सुन्दैछु। मेयर साहबको जवाब चित्त बुझ्यो तपाईँलाई? तपाईँले जवाब पाउनुभयो नि त? चित्त बुझेन हजुर। बुझेन? बुझेन। बताउनुहोस् त के भन्न चाहनुहुन्छ? अहिले मैले के अरे अघि वर्ष नै भनिसकेको ढल निकासको पनि व्यवस्था गरिदिनुहोस्। हजुर। अहिले नगरपालिकाबाट एउटा बाटोमा मात्रै जुन पहिलेदेखि नै बाटो धेरै थियो त्यो बाटोमा मात्रै ढल निकास दिए। अहिले अर्थात्मा वर्तमानमा जुन छ 9 फिट 10 फिट त्यसमा ढल निकास कुनै दिइरहेको छैन। पुरै सरकै पिसिसी ढलान गरिदिन्छ, मान्छेहरूको घरमा पानी छुन्छ, के समस्या धेरै हुन्छ। अहिले त खाने पानीको पाइपको पनि व्यवस्था छ, त्यसको पानी निकासको व्यवस्था पनि गरिरहेको छैन। मान्छेहरू अब समस्यामा छ कि गुनासो कहाँ गर्ने, गुनासो गर्ने मान्छेले पनि केही त्यसको उपाय गरिरहेको छैन, गुनासो पनि सुनिरहेको छैन के। मेयर साहब सुन्दै हुनुहुन्छ? सुन्नुभयो? यहाँप्रति अब गुनासो छ उहाँको, विशेष गरी यो समस्याको समाधानका लागि भनेर पटक पटक उहाँले तपाईँ समक्ष राख्नुभयो, गुनासो राख्नुभयो, तपाईँ मार्फत सम्बोधन हुने कुनै किसिमको छाँटकाट देख्नु भएन र तपाईँको जवाबप्रति पनि उहाँले चित्त बुझाउनु भएको छैन। अब उहाँलाई चित्त बुझाउनका लागि र विशेष गरी यो समस्या नै हो भने यसलाई समाधान गर्नका लागि तपाईँले आफ्नो तर्फबाट के पहल गरिदिनुहुन्छ तत्कालका लागि, यो बताइदिनुहोस् त। मेरो खास गरेर के छ यसमा अब तपाईँको पालिकाको तर्फबाट अब जस्तै हाम्रो अब 78-79 को नगरसभा हुन्छ होइन। अब हामी आज नै कार्यपालिकाको बैठक भर्खर अब 2 बजेदेखि हाम्रो सुरु हुने योजना थियो, केही कारणले हामी अलिकति ढिलो हुन गयौँ र खास गरेर अब यो सभामा हाम्रो जति पनि नगरसभा सदस्य सम्बन्धित वाडाबाट योजना आउने हो होइन। ठिकै छ, उहाँले जुन गुनासो राख्नुभयो त्यो साइडमा हामी गएर आफै स्पोर्ट देखेर त्यसलाई के गर्नुपर्छ होइन हामी गर्छौँ। गर्नुहुन्छ? कहिले जानुहुन्छ, कहिलेसम्म गइदिनुहुन्छ एकपल्ट बताइदिनुहोस् न। अब जानको लागि त म अहिले मिटिङ नभएपछि अहिले जान्थेँ, भोलि गएर म हेर्छु। भोलि जानुहुन्छ है? हजुर हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद र यो प्रतिबद्धताका लागि पनि धन्यवाद र सँगसँगै हामीसँग जोडिनु भयो, गुनासो राख्नुभयो यादवजी, यहाँलाई पनि धन्यवाद। यहाँको समस्या समाधान हुने अहिलेका लागि अपेक्षा गरौँ। जोडिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो प्रयास जारी नै छ। कुनै आपद विपदमा पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा आफ्नो गुनासो समस्या टिपाउनुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।